कन्हैया लाल की, सद्गुरु महाराज की। त्यस्ता महान महान ब्रह्म मुनिहरू सद्गुरु धनी देवचन्द्रजी महाराज महामती प्राणनाथजी यो धरतीमा आउनुहुने त्यस्ता सुन्दर सुन्दर भविष्यवाणीहरू शास्त्रद्वारा यहाँनिर प्रस्फुटित भए। सोही भविष्यवाणीको आधारमा राज सकिएको वर्षौं हजारौं साल बितिसकेपछि 4660 साल बितिसकेपछि यहाँनिर सद्गुरु धनी श्री देवचन्द्रजी महाराजको हुकुमको स्वरूपद्वारा पनि परमात्मा आउने सन्देश दिलाइराखेर श्री 5 नौतनपुरी धाममा जुन तारतम प्रकट भयो त्यो तारतमलाई लिएर हृदयमा लिएर अहिले नौतनपुरी धाममा गएर प्रकट भएको त्यो तारतम अक्षरातीतको जोश नै त्यही हो, जो तारतमको रस श्री श्यामाजी महारानीलाई धनी श्री अक्षरातीत धाम धनीले यो धरतीमा ब्रह्म सृष्टिलाई म फेरि पठाउँछु, खेलमा पठाउँछु भनेर अक्षरातीत धाम धनीले श्यामाजी म मुको एकला एक्लै नछोडा मेरो आत्माहरूलाई, तिमी जाऊ मेरो जोश आवेश लिएर जाऊ भन्नु भएको थियो। त्यो श्यामा महारानीले लिएर आउनु भएको जोश भनेको नै नौतनपुरी धाममा प्रकट भएको तारतम र अक्षरातीत धाम धनी हो। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। अक्षरातीत धाम धनीको त्यो सुन्दर जोश आवेशलाई लिएर श्री श्यामा महारानी सुन्दर बाईको सुन्दर आत्मालास देवचन्द्रजी महाराजको तनमा पूर्वमा तपस्या गरेर जागृत भएको त्यो तपिएको जीव आत्मामा आसीन भएर 40 वर्ष खोज गरेर हामीलाई अक्षरातीतको दर्शन गराउनु, हामीलाई अक्षरातीत रूपी त्यो तारतम मन्त्र भनेको के? मन्त्र भनेको नै धाम धाम, मन्त्र भनेको नै राज्य, सबैको सार भनेको निज नाम मन्त्र तारतम मन्त्र जो सद्गुरुले प्रकट गराउनु। त्यो मन्त्र बिना हाम्रो जागनी हुँदैन, हामीलाई परमधाम मिल्दैन। यो एकदम 100%। मैले अहिले यहाँबाट बोलेको छु, पूज्य महाराजजी हामी बीचमा हुनुहुन्छ। सद्गुरुले जुन मन्त्र धरतीमा प्रकट गराउनु हो, जुन मन्त्र अक्षरातीत धाम धनीले आएर देवचन्द्र सुन्दरबाई अगाडि जागनी के गरी जगाउनु त भर चिन्ता, तिम्रो भित्र आएर बस्छु। कहाँ जानुहुन्छ? तुम्हारे अंदर आकार में आए कि बैठे हम, तिम्रो भित्र आएर बस्छु। बस्दै गर्दा जागरण गर्दा गर्ने के त? यो मन्त्र दियो। जसलाई आफ्नोपन प्रेम आउँछ परमधाम प्रति उसलाई यो मन्त्र दियो। यो मन्त्र नै म, त्यो मन्त्र नै अक्षरातीत बाहिर साक्षात प्रकट हुनु भएको धाम धनी मन्त्र रूप बनेर देवचन्द्रजी महाराजको हृदयमा विराजमान हुनु भएको छ। त्यो मन्त्र बिना परमधाम मिल्दैन। यो जनचेतना पनि जगाउन अब धेरै जरुरी हुन थाल्यो। यो मन्त्र बिना त्यति बेला जुन मन्त्र अक्षरातीतले दिनुभयो त्यो मन्त्र बिना हाम्रो जागनी हुँदैन, मूलमिलामा प्रवेश हुँदैन। हामीले सोच्छौँ होला सद्गुरु बिना, यो मन्त्र बिना वाणी चिन्तन गरेर हामीलाई मूलमिलावा मिल्छ। त्यो मन्त्र जपिएन भने सद्गुरुले त्यो मेहनत गरेर अक्षरातीतलाई प्रकट गराउनु भएको त्यो धाम धनी स्वरूप मन्त्र हाम्रो जीवनमा रहेन भने हामीले चर्चनी पढेर परमधाम मिल्दैन, वाणीको चिन्तन गरेर परमधाम मिल्दैन। यो वाणीको त सार नै त्यो मन्त्र हो। कृष्ण कन्हैया लाल की। त्यो मन्त्र बुझाउनु पर्दा धाम धनी प्राणनाथजीको हृदयमा विराजमान हुनु भएर त्यो मन्त्रको व्याख्या गर्दा 18758 चौपाई वाणी अवतरित भएको। त्यो मन्त्रको व्याख्या हो वाणी भनेको। निज नाम मन्त्रको व्याख्या हो तारतम सार भनेको। सबैको सार मन्त्र सद्गुरु 16 निज नाम मन्त्र जो 6 चौपाईको रूपमा धनी देवचन्द्रजी र महामती प्राणनाथजीको पासमा पुग्दै गर्दा 6 चौपाईको रूपमा विस्तार भयो। त्यही 112 चौपाईको रूपमा फेरि विस्तार हुन्छ प्रकटवाणीको रूपमा। 112 चौपाई प्रकटवाणीको नि अझै विस्तार, ठुलो विस्तार यो सम्पूर्ण भयो। रास प्रकाश सट ऋतु कलश सनन्द किरन्तन खुलासा खिलवत परिक्रमा सागर सिंगार सिन्धे मार्फत क्यामत। यो मन्त्रको स्वरूप अक्षरातीत धाम धनी बाङ्मय स्वरूप बनेर त्यही भएर त साक्षात भावले सेवा पूजा गरेर यो ब्रह्मवाणीको यहाँ 3 दिनसम्म पाठ वाञ्छन्। सद्गुरु धनीले प्रकट गराउनु भएको त्यो मन्त्र महामती प्राणनाथजी इन्द्रावती सखीको रूपमा आउनु भएको नाम मेराज ठाकुर, जसको तनमा इन्द्रावती विराजमान भएकी छिन् परमधाम। उहाँको जागनी भयो। यस्तो पात्र पाउनु भयो। अब जागनी कसको तनमा बसेर गर्ने भनेको इन्द्रावतीको दिल जस्तो सुन्दर त कहीँ देख्नु भयो।
धामधनी त्यही विराजमान हुनुभयो। वाणी अवतरित हुन थाल्यो। आज त्यो वाणीले यति विशाल रूप लिएको छ। महामती प्राणनाथजी नै सद्गुरु धनीको भित्र विराजमान हुनुभएको, जो सद्गुरुको प्राणनाथ अक्षरातीत हुनुहुन्थ्यो। सो प्राणनाथ सद्गुरुको भित्र विराजमान हुनुभएपछि महामती प्राणनाथजीले सद्गुरुलाई प्राणनाथ भनेर सम्बोधन गर्नुहुन्थ्यो। महामती प्राणनाथजीको प्राणनाथ सद्गुरु धामधनीजी हुनु। धामधनी सद्गुरु स्वरूप उहाँको प्राणनाथ अक्षरातीत श्री कृष्ण हुनु। जुन दिन सद्गुरुको सारा दैवत गएर प्राणनाथजीमा विराजमान भयो, मेराज ठाकुरमा, तबदेखि उहाँ महामती प्राणनाथजी कहलाउनु। महामती प्राणनाथजीद्वारा जागनी यात्रा प्रारम्भ हुँदै हुँदै पद्मावतीपुरी धाममा गएर 11 वर्षको लीला गर्दा परमधामका सारा वाणीहरू अवतरित भए। प्राणनाथजीको तन रहेन, तर उहाँको त्यो सुन्दर दैवतहरू यो वाणीमा आएर सुन्दर साथको हृदयमा विराजमान भए। अब अगाडि गुरुजनको माध्यम भएर यो जागनीको यात्रा चलिरहेको छ। यो धरतीबाट अब जाने सन्देश हामीलाई परमधामबाट हामी आएको। 11 वर्ष 52 दिन ब्रजको लीला, अखण्ड वृन्दावन केवल धाममा रासको अनुभव गरेर परमधाम पुगेर नजागिकन फेरि यो कलिकालमा जागनीको ब्रह्माण्डमा अवतरित भएर सद्गुरु धनी महामती प्राणनाथजीको अथाह कृपा र मेहनतले आज हाम्रो हृदय परमधाममय बनेको छ। धाम जाने बाटो खुलेको छ, धाम दरवाजा खुलेको छ हजुर हाम्रो। अब यहाँबाट हाम्रो ध्यान अब डाइरेक्ट हामीले मूल मिलावमा हाम्रो ध्यान राख्नुपर्छ। महामती प्राणनाथजीको जब धाम जाने बेला हुँदै थियो, शरीर छोड्ने बेला हुँदै थियो, 1 वर्ष अगाडिदेखि उहाँले भन्नुभयो पद्मावतीमा बसेर, चलो चलो रे साथ आपन जइए धाम, चलो चलो रे साथ आपन जइए धाम, मूल वतन धनीए बताय। चौपाईको अर्थ सुन्नुहोस् त, यो मूल वतन कसले बतायो? मेरो धनी सन्तान प्राणनाथजी पद्मावतीमा बसेर भन्दै हुनुहुन्छ, सुन्दर साथजीलाई मेरो जाने बेला हो, मेरो साथमा जो जान चाहनुहुन्छ मूल मिलाव, चलो चलो रे साथ आपन जइए धाम, मूल वतन धनीए बताया, मूल वतन धनीए बताया। जीत ब्रह्म सृष्टि श्यामा जी श्याम, जीत ब्रह्म सृष्टि श्यामा जी श्याम, चलो चलो रे साथ आपन जइए धाम, चलो चलो रे साथ आपन जइए। अपन हामीहरू परम सुरत एक राखिए, अन्त कहीँ होइन सुरता, सुरता कहाँ राख्ने? सुरत एक राखिए, मूल मिलावट मूल मिलावट प्राणनाथजीले बताउनु भएको मूल मिलावट छ। चर्चनी पढ्दा कहाँनिर पर्छ एड्रेस बताउनुहोस् त। मूल मिलावट छ हद्दपार बेहद पार अक्षर, अक्षर पार वतन है। त्यो अक्षर पारको वतन त्यो हाम्रो घर रङ्गमहलको प्रथम भोगमा मूल मिलावट छ। सुरतालाई त्यहाँ प्राणनाथजीले पद्मावतीमा बसेर बोल्नुभएको यो चौपाई त्यहाँ वाणी अवतरित भएको। यो वाणी बोल्नको लागि धामधनीको आज्ञा हुनुपर्छ। धामधनीको आज्ञा त्यो दिन हुन्छ जुन दिन 12,000 ब्रह्म सृष्टि हामी सबै आफ्नो घर फर्किन्छ। ब्रह्म सृष्टिको पुरै जागनी जुन दिन हुन्छ त्यो दिन हाम्रो हामीभन्दा अगाडि जो जानुभयो उहाँहरू परात्माको तनमै पुग्नु भएको हुन्छ। तर आँखा खुलेको हुँदैन, म धनीको पासमा छु भन्ने अनुभूति हुँदैन। यो जगतको जन्म मरणको चक्करमा कसैलाई पनि पर्नु पर्दैन। आँखा चाहिँ कुन दिन खुल्छ? जुन दिन पुरै ब्रह्म सृष्टि आफ्नो घर फर्किन्छन्, आफ्नो परात्माको तनमा मूल मिलावमा। अब एकजना पनि छुटेको छैन भन्ने धनीलाई जब आज्ञान हुन्छ तब धनीले भन्नुहुन्छ अब आँखा खोल, अनि हाम्रो आँखा खुल्छ।
अनि धनीको चरण सुन्दर कञ्चन सिंहासनको दर्शन हुन्छ। नयाँ आइएको छ, न जानुपर्छ। एक पलमा यो जगत देखाउनु भएको छ। आँखा खोलेर हेर्दा जहाँ बसेर खेल हेरेको त्यही रानीको चरणमा आफूले आफूलाई पाइन्छ। इतही बैठे, इतही भनेको यो इतही कहाँ हो? इतही बैठे घर जागे धाम। यही मूलमिलामा बसेर खेल हेरेको यही जागे। पूर्ण मनोरथ हुए सब काम, सबैको दुःखको खेल हेर्ने चाहना पुरा भयो। पूरा भइसक्यो खेल हेर्ने काम, पूरा भइसक्यो खेल हेर्ने काम। हिँड सखी हो जाऊं परमधाम, हिँड सखी हो जाऊं परमधाम। पूरा भइसक्यो खेल हेर्ने काम, पूरा भइसक्यो खेल हेर्ने काम। हिँड सखी हो जाऊं परमधाम, हिँड सखी हो जाऊं परमधाम। धनी आज्ञा न मानेर बिन्ती गरी आयो, धनी आज्ञा न मानेर खेल हेर्न आयो। मायाको संसारमा परि धेरै दुःख पायो, मायाको जन्जालमा परि धेरै दुःख पायो। पुरा भइसक्यो खेल हेर्ने काम, पुरा भइसक्यो खेल हेर्ने काम। हिँड सखी हो जाऊं परमधाम, हिँड सखी हो। लिनको आउनुभएको छ। श्यामजीले आउनु भयो हामीलाई लिन, श्यामजीले आउनु भयो हामीलाई लिन। फर्को सखी आफ्नो घर ढिलो गर्नु किन, फर्को साथी आफ्नै घर ढिलो गर्नु किन। पुरा भइसक्यो खेल हेर्ने काम, पुरा भइसक्यो खेल हेर्ने काम। हिँड सखी हो जाऊं परमधाम, हिँड सखी हो जाऊं परमधाम। हिँड सखी हो जाऊं परमधाम। उहाँको आत्मा परमधाममा पुगेको छ। हाम्रो पनि आफ्नो घर जानुपर्छ। यहाँ रुने रुने सबै छोड्दियो। त्यति राम्रो घर छ, किन रुनु? अनि जो त्यो घरमा जानुभयो उहाँलाई याद गरेर किन रुनु? उहाँलाई याद गरेर त खुसी हुनुपर्छ। अब त हाम्रो त बाँकी नै छ दुःख भोग्नु। अब आफ्नो चाहिँ दुःखको जीवन सम्झेर चाहिँ रुने। यो दुःखबाट म चाहिँ पार पार्न सक्छु कि सक्दिनँ भनेर पल पल बिरहको आँसु, धामधनीको चरणलाई स्पर्श गर्ने गरी आँसु बगाउने। हाम्रो आँखाबाट निक्लेको आँसु, हाम्रो हृदय फुटेर निक्लेको आँसु धामधनीको चरणमा त्यसले स्पर्श गरोस् र धामधनीलाई लागोस् कि अब मेरो आत्मालाई संसारमा राख्नु हुँदैन भनेर अब रुने आफ्नो लागि। धाम जानेको लागि रुने होइन, धाम जानेले त धनीको चरण पायो। जसले धनीको चरण पाएको छ उसको नाममा हेर्नुहोस् त यो कार्यक्रम कस्तो व्यवस्था। यहाँ कहीँ धाम जानु भएको छैन भन्ने कुनै केही हामीले देख्यौँ। यहाँनिर हेर्नुहोस् त कस्तो थाहा। न हामी सन्त गुरुजनले भन्नुपर्छ, न कसैले भनिदिनुपर्छ उहाँ जानुभएको छ कि छैन भनेर। यो कार्यक्रम यस्तो रह्यो। उहाँले आफ्नो तयारी आफै गरेर, कारण जुनसुकै होस् तर यहाँ सबैले भन्नुभए अनुसार उहाँले आफै इच्छा गरेर अब म संसारमा बस्दिनँ, मैले अब अगाडिका दिनहरू म यहाँ बिताउन सक्दिनँ, मेरो धामधनीको चरणमा म पुग्छु, मेरो आफ्नो सो इच्छा हो भनेर जसले त्यसरी आफ्नो भाव राखेर यो संसार छोडेर गयो उहाँ साधारण आत्मा होइन। उहाँ धामधनीले उहाँलाई बोलाउनु भयो। त्यो दिनमा उहाँ जानु नै थियो र त्यो जाने एउटा कारण मात्रै बनिएको हो। उहाँको दिव्य आत्मा धामधनीको चरणमा पुगेको छ। अब कोही पनि उहाँलाई सम्झेर रुने होइन, कसैले रुनु पर्दैन। कर्ता परिवार माताजीले पनि सम्झिसक्नु भएको छ, हाम्रो यहाँ घरको छोरी भैँसाहरू सबैले सम्झिनु भएको छ। हामी पनि जीवनमा त्यस्तो बन्न सकौँ कि यो जगत छोडेर जाँदा हाम्रो पछि हाम्रो नाममा भएको सत्संगले पनि हजारौंलाई जागरण गरोस्, त्यस्तो कार्य गरेर जानुपर्छ। त्यस्तो उदाहरणीय व्यक्तित्व जसले यहाँको मन्दिर र यहाँका सामाजिक जति पनि कार्यहरू छन् ती कार्यमा आफ्नो तन मन धन लगाएर जहिले पनि त्यसरी समर्पित हुनुहुने उहाँको आत्माले धामधनीको चरण पाएको छ र हामी सबैको गन्तव्य त्यही हो भन्दै वाणीको यो सत्संगको 3 दिनको चर्चा प्रसंगको सार मैले हजुरहरूलाई व्यक्त गरें। इन्हीं भाव के साथ में ऐसा खेल दिखाइया जो मांग दिया है।
यो खेल हामीले यस्तो खेल देखाउनु भयो धनी जो हामीले मागेको थियो। मागेको कुरा पाइएको छ त अब गुनासो गरेर भयो, अब रोएर कराएर भयो, किन देखाउनु हो, किन यस्तो दुःख दिनुभयो भनेर भयो। यो मागेको कालले मागेको काल ऐसा खेल दिखाया जो मांग लिया है हम, अब कैसे अर्ज करूं कहोगी माग्या तुम। यस्तो खेल देखाउनु भयो भनेर गुनासो गर्यो भने त धामधनीले अर्को शब्दमा हामीलाई के भन्नुहुन्छ, मागेको दिएको त हो नि मैले, अर्जी केही प्रार्थना गरौँ भने कहोगी माग्या तुम। धामधनीले हामीलाई भन्नुहुन्छ तिमीले मागेको थियो मैले गल्ती गरेँ। अब धामधनीको गल्ती होइन, उहाँको गुणलाई, उहाँको कृपालाई, यो प्रतिको, यो पछिको, यो दुःख पछिको अथाह प्रेम, उहाँको स्नेहको हातलाई याद गर्ने, त्यो प्रेम बुझाउनको लागि यो दिनुभएको दुःख दुःख होइन। यो दुःखभित्र यस्तो प्रेम लुकेको छ। जति जति पीडा भयो, जति जति संसारमा आपत आइलाग्यो, यहाँ जति धेरै गृहस्थमा पनि जति धेरै हामीलाई तनाव हुन्छ, त्यति धेरै हाम्रो धामधनीको हामी नजिक हुन्छौँ। यो दुःख त महामती प्राणनाथजीले प्यारो गर्नुभयो। दुःख रे प्यारो मेरे प्राण को, जुन दुःखले मेरो धामधनीको चरण याद दिलाउँछ, जुन पीडाले मेरो अक्षरातीत परमधाम मेरो घर याद दिलाउँछ, त्यो दुःख त मलाई मेरो प्राण भन्दा पनि प्यारो लाग्छ। स्वीकार गर्नुपर्छ। ब्रह्म सृष्टिलाई दुःख जति आयो त्यति यो भावलाई बुझेर उहाँको नाम, उहाँलाई याद गरेर कोही हुने, उहाँले गरेको जस्तो कर्म गरेर, उहाँले जे हामीलाई मार्ग निर्देश गर्नुभयो, धर्ममा कस्तो समर्पण उहाँको रहेछ। घरको बच्चा बच्चा कोही बोल्नुहुन्छ, सबै व्यस्त हुनुहुन्छ भन्नुहुन्थ्यो, यहाँ हिजो माइक पक्रेर बोल्दा थाहा भयो त्यो व्यस्ततामा पनि उहाँहरूको ध्यान आफ्नो धर्मप्रति रहेछ। जसले धार्मिक चिन्तन गर्दैन, फेसबुकको माध्यमबाट पनि ती धार्मिक सत्संग सुन्दैन, माइकमा एकैपल्ट उठेर त्यो भाव र त्यो शैलीमा बोल्नै सक्दैन, हामीलाई थाहा हुन्छ त्यो कुराहरू। उहाँले त्यस्तो बनाउनु भएको यो फुलबारी हजुरहरूले आफ्ना परिवार, आफ्ना नाति नातिना, छोराछोरीहरूलाई पनि यस्तै संस्कार दिएर दिव्य परमधामको चिन्तन गर्दै अब आफ्नो चिन्ता गर्ने, उहाँको चिन्ता गर्ने दिन सकियो। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। मैले यो अब यहाँ गुरुजनले मलाई दिनुभएको छ, म यो पढेर एकपल्ट सुनाउँछु हजुरहरूलाई। धामवासी श्री कृष्ण प्रसाद खरेलज्यूले आफू धाम जाँदा लेख्नु भएको पत्रमा यहाँ जे उहाँले लेखेर जानुभयो यो कर्ता परिवारको भाव हो र पूज्य महाराजजी हामी बीचमा यहाँ वैसिन्छ र उहाँहरूको हार्दिक इच्छा छ कि महाराजजीको समीपमा यो शब्द पढियोस् भनेर उहाँले आफ्नो पत्रमा लेख्नु भएको रहेछ। यो जग्गा छोड्दै गर्दा स्थानीय श्री कृष्ण प्रणामी मन्दिर पिलुवालाई 5 लाख रुपैयाँ र जन्म दिने आफ्नी मातालाई रु 5 लाख रुपैयाँ दिनु भनेर उहाँले लेख्नु भएको रहेछ। जाँदै गर्दा र छोरीहरूलाई, मम्मीलाई दुखी नबनाउन। बुझ्नुभयो होला, छोरीहरूमा यस्तो संस्कार रहेछ र उहाँहरूको जोसँग विवाह भयो, उहाँहरू यो घरको ज्वाइँसाप होइन रहेछ, उहाँहरू ज्वाइँसाप हुनुहुँदो रहेछ। हामीले मूल्याङ्कन गरे अनुसार यो घरमा गृहस्थ धर्ममा आएपछि सन्तानको पनि महत्त्व हुन्छ। छोरा छैन रहेछन् तर हामीले ज्वाइँसापहरूलाई उहाँहरूको छोराको रूपमा देख्यौँ। उहाँहरूको उपस्थितिले हामीलाई पनि एउटा उदाहरण दिएको छ। माता पितालाई यति स्नेह दिने छोरी र ज्वाइँसापहरू जो छोराको पुत्रको रूपमा हुनुहुन्छ,
हामीले यो विषयमा केही बोल्नै पर्दैन। उहाँहरूको साथले आगामी दिनमा पूज्य माताजीलाई भरपूर साथ मिल्नेछ, मिलिरहेको छ। जसको छोरी यस्तो हुनुहुन्छ, जसले यस्तो ध्वैसाप पाउनु भएको छ, चिन्ता गर्नुपर्ने कुनै कुरै रहेन रहेछ। र अगाडि उहाँले भन्नुभएको रहेछ, जन्म दिने आमालाई रु 5 लाख प्रदान गरिसकेको यति लेख्नु भएको रहेछ अन्तिममा उहाँले जाँदै गर्दा। र उहाँहरूले फेरि कर्ता परिवारले आफ्नो भाव राख्नु भएको रहेछ। त्यो 5 लाख आमालाई जुन दिनु भनेर उहाँले लेखेर जानुभएको, त्यो 5 लाख रुपियाँ उहाँहरूले आफ्नो उहाँको जन्म दिने जो धामवासी हुनुभयो उहाँको जन्म दिने आमालाई 5 लाख रुपियाँ प्रदान गरिसक्नु भएको रहेछ। अब बाँकी रहेको जुन मन्दिरलाई दिने भनिएको 5 लाख रुपियाँ छ, त्यो अब आगामी मङ्सिर शुक्ल नवमी सद्गुरु महाराज र महामती प्राणनाथजीको पहिलो मिलाप भएको जुन पावन तिथि छ, त्यो मिलाप प्रसङ्गमा यहाँ 26 गते मन्दिर शिलान्यासको पनि त्यही दिन मन्दिरको जग राखिने र भूमि पूजन गर्ने कार्यक्रम पूज्य महाराजजीकै सानिध्यतामा त्यो कार्यक्रम हुनेछ। र त्यो कार्यक्रममा हामी त्यो बाँकी रहेको मन्दिरको 5 लाख रुपियाँ हामी प्रदान गर्छौँ भनेर उहाँहरूले त्यो भाव पनि यहाँ राख्नु भएको छ। र यो सङ्कल्प पूज्य महाराज श्री अहिले हामी बिचमै यहाँ हुनुभएको बेलामा उहाँहरूले हामीले सङ्कल्प गरेको छौँ 26 गते हामी यो पैसा बुझाउँछौँ भनेर। र यो भाव यहाँ सबैको बिचमा राखिदिनु पूज्य महाराजजीको बिचमा भनेर उहाँहरूले यो भाव राख्न खोज्दा मैले शब्द राखेँ। यी शब्दहरू व्यक्त गर्ने र बोल्न सकिने खालका छैनन्, हजुरहरू सबैले बुझ्नुभयो। यो कार्यक्रम सबैको सार यस्तो आत्मा उहाँ निर्धक्क रूपले धामधनीको चरणमा मिलिसक्नु भएको छ भन्दै यो 3 दिनसम्म चलिरहेको यो कार्यक्रम अत्यन्तै आनन्ददायी, भावनापरक, प्रेम प्रकट भएको जस्तो र अलग्गै छुट्टै खालको यो कार्यक्रम रह्यो। कर्ता परिवारसँग हामी 3 दिन बस्यौँ। अत्यन्त धर्ममा समर्पित हुनुभएको देख्दा हामी उहाँहरूप्रति धेरै भावविभोर भएका छौँ। आगामी दिनहरूमा हाम्रो बस्ने वासस्थान नजिकै भएकोले गर्दा हामीलाई कार्यक्रम गरेर बोलाउनुपर्छ भन्ने छैन। हामीलाई हजुरहरूले याद गर्दा हजुरहरूको सुख दुःखमा हामीले सकेको साथ सहयोग हजुरहरूलाई जहिले पनि रहनेछ। हामी 12 जिल्लामा छौँ, यसको अर्थ यो होइन कि हामी यहाँका ठुलो गुरुहरू हौँ र हामीलाई सबैले बोलाउनुपर्छ, कार्यक्रम गर्दा सम्मान दिनुपर्छ। हामी हजुरहरू जस्तै सुन्दर साथ हो। सुन्दर साथको दुःखको दिनमा घडीमा हामीले जानेको र सकेको हामी सेवा पुर्याउन हामी तयार छौँ। हामीलाई सधैँ सम्झिनु होला र सानो नानी बाबुहरूलाई ठिक्क धर्मको संस्कार दिने बेला भएको छ। जब छुट्टी हुन्छ त्यति बेला हाम्रो पासमा ल्याएर राखिदिनु, या त कुनै पनि त्यस्तो हाम्रो प्रणामी धर्मको जहाँ हाम्रो श्रीकृष्ण प्रणामी धर्मको परिचय दिने त्यस्तो ठाउँ छ, गुरुजन हुनुहुन्छ, हाम्रोमै ल्याउनुपर्छ भन्ने छैन। बच्चालाई सानैदेखि धर्मको संस्कार दिनुपर्छ, त्यस्तो गुरु आश्रमहरूमा लगेर छुट्टी भएको बेलामा राखिदिने गर्नुहोला। अगाडि आगामी दिनमा बच्चाहरू धर्ममा संस्कारित हुन्छन् र हाम्रो धर्मको पनि विस्तार हुन्छ भन्ने शुभभावको साथमा हामीलाई यति ठुलो आसन दिएर हाम्रो पूज्य स्थानीय गुरुजी चेतन दास कार्कीज्यूको पनि उपस्थिति रहेको छ। हिजो अस्तिदेखि हामी खोजिरहेका थियौँ, शरीर अस्वस्थ भएको कारणले गर्दा यहाँ आउन उहाँ नसकिरहनु भएको हामीले सुनेका थियौँ। र पूज्य गुरुजी विद्वान, कति धेरै विद्वत्ता उहाँको भित्र छ। उहाँ इलमी गुरुजी हुनुहुन्छ र हाम्रो आश्रममा पनि उहाँ कति सरल भएर त्यो बाटो हिँड्दै गर्दा नपसिकन कहिले पनि दायाँ बायाँ कतै जानुहुन्न। अत्यन्त आनन्द लाग्छ, सम्मान पनि खोज्नुहुन्न।
उहाँको त्यो सरलता र पूज्य शास्त्रीजीसँग धेरै सत्सङ्गका ज्ञानका कुराहरू सत्सङ्ग गर्ने गर्नुहुन्छ। मलाई धेरै आनन्द लाग्छ। उहाँको यो नगरी हो, उहाँले सजाउनु भएको, उहाँले नै यहाँ कर्ता परिवारलाई मार्गनिर्देश गर्नुभएछ। उहाँहरूलाई गएर सल्लाह गर्नु अगाडि कार्यक्रम कसरी गर्ने हो भनेर यहाँ घरको छोरी जानुभएको थियो आश्रममा। त्यति बेला उहाँले मलाई त्यही कुरा सुनाउनु भएको थियो। अनि भन्यौँ हामीले गुरुजी त्यही हुनुहुन्छ, उहाँले जस्तो भन्नुहुन्छ त्यसै गरी कार्यक्रम गर्नु भनेर मैले भन्दा यहाँ उहाँकै आज्ञाले हामी आएको हो भनेपछि मात्रै हामी यहाँ कार्यक्रममा कर्तासँग हामी यसरी सम्पर्कमा आयौँ। हामी सामाजिक भएको कारणले गर्दा कतिपय कुराहरूमा त हाम्रो पनि गल्ती हुन्छ होला, तर हामी धेरै होस पुर्याएर कुन ठाउँमा के छ र कसरी प्रस्तुत हुनुपर्छ भनेर सबैतिर बुझेर त्यहाँको स्थानीय गुरुजनहरूको दिल दुखाउने गरेको छैन हामीले कहिले पनि। र गुरुजीकै भाव त्यस्तो रहेको भनेपछि हामीले त्यहाँ जाँदा हुन्छ भनेर मात्रै अनि हामी यहाँ कर्तासँग जोडेर यो कार्यक्रममा आएका हौँ। र पूज्य गुरुजीको हामीलाई आज अन्तिम दिनमा समापन प्रसङ्गमा दर्शन भयो। हामी धेरै प्रसन्न छौँ। हामी जोड्ने खालको सन्देश लिएर हिँड्छौँ। हामी सन्त गुरुजन र जसले आध्यात्मिक चिन्तन लिएर हिँड्नु भएको हुन्छ हामी भन्दा धेरै पूज्य जस्तो लागेर हामी जहिले सम्मान गर्छौँ। र जति यहाँ समिति परिवार सबैले हामीलाई स्नेह दिनुहुन्छ, हजुरहरू सबैप्रति आभार व्यक्त गर्दै मैले प्रारम्भमा नै धेरै कुरा राखिसकेको छु। हजुरहरूले दिनुभएको यो प्रेम र कर्ता परिवारले हामीलाई सम्झेर दिनुभएको सम्मान, यसलाई जीवनभरि बिर्सिने छैनौँ। र हामीलाई यति ठुलो सम्मान र प्रेम दिनुभयो, हामी ऋणी बनेका छौँ। र हामीले पनि हाम्रो आश्रममा हजुरहरूको सेवा गर्न पाऊँ, हजुरहरूलाई भोजन गराउन पाऊँ। हाम्रो आश्रममा हजुरहरू आउन हुँदाखेरि हामीले हजुरहरूलाई सत्सङ्ग सुनाएर त्यो ऋण तिर्न पाऊँ भन्ने शुभभाव राख्दै म मेरो शब्दलाई विश्राम गर्दछु। जय जयकारको साथमा कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, श्री 5 दिनों पुरी धाम की, श्री कृष्ण प्रणामी धर्म की, श्री नवतन धाम की, श्री गादीपति पूज्य 108 अमृतराज महाराज की, समस्त सुंदर साथ की, परम धामवासी आत्मा की। अनि अन्तिममा यो पुरै कार्यक्रमलाई अब पुरै अन्तर्राष्ट्रिय स्तरमा सबैतिर पुर्याएर यो कार्यक्रमको सन्देश पुर्याउनको लागि कति सरल भएर पूज्य शास्त्रीजीले फोन गर्दा यहाँ कर्ता परिवारको भाव राख्दा उहाँले एकैपल्टमा कति कस्ता विशेष विशेष कार्यक्रम पनि रहेछन् हामीलाई यहाँ आएर थाहा भयो। त्यो सबै छोडेर दिव्य दर्शन टेलिभिजनका निर्देशक जसले यसको पुरै संयोजन गरेर श्री कृष्ण प्रणामी धर्ममा एउटा अतुलनीय योगदान दिनुभएको छ मणि पाण्डेज्यू। उहाँ आफै अघि पछि कार्यक्रममा हामीले उहाँ छायाङ्कन गर्नु भने दिव्य दर्शन परिवारलाई मात्र देख्न पाउँथ्यौँ। यो कार्यक्रममा हामीले 3 दिनसम्म उहाँकै यहाँ साथ पनि पायौँ र आगामी कार्यक्रममा कसरी अगाडि बढ्ने मार्गनिर्देश पनि उहाँले गर्नुभयो। हामी धेरै प्रसन्न भएको छौँ र कर्ता परिवार पनि धेरै प्रसन्न हुनुभएको छ। यो कार्यक्रममा हजुरहरूको उपस्थितिले यो कार्यक्रम झन् सुन्दर बन्यो र हजुरहरूप्रति हामी पनि हाम्रो तर्फबाट पनि हजुरहरूप्रति हामी आभारी छौँ र आगामी कार्यक्रमहरूमा हजुरहरूसँग हामी सधैँ जोडी नै रहनेछौँ भन्ने शुभभाव दिव्य दर्शन टेलिभिजन परिवारलाई व्यक्त गर्दै अब म मेरो वाणीलाई विश्राम गर्दछु। र दिव्य दर्शन टेलिभिजनमा हाम्रो श्री कृष्ण प्रणामी धर्मको जगद्गुरु आचार्य महाराज श्रीको उहाँले गर्नुभएको सुन्दर सुन्दर वाणी चर्चाहरू, वाणीको चर्चा प्रसङ्गहरू, वितक चर्चाहरू, कति राम्रा राम्रा पूज्य महाराजजीले गर्नुभएको सुन्दर वाणी चर्चाहरू र हाम्रो जति पनि श्री कृष्ण प्रणामी धर्ममा सन्त गुरुजन हुनुहुन्छ उहाँहरू सबैको आशीर्वाद, वाणी चर्चा सत्सङ्गहरू राखिरहनु भएको हुन्छ। हाम्रो कहाँ कार्यक्रम हुँदैछ, कसरी धर्म अगाडि बढिरहेको छ, हामीले दिव्य दर्शन च्यानल खोलेर हेर्यौँ र मोबाइलमा पनि त्यो च्यानललाई सब्स्क्राइब गर्यौँ भने हामीले जहिले पनि दिव्य दर्शन टेलिभिजनबाट धर्मको कुरा निरन्तर थाहा पाउँछौँ। यस्तो सहज नसोचेको कार्य उहाँहरूबाट भइरहेको छ। यस्तो कार्य गर्नु भने
एकपल्ट उहाँहरूको लागि ताली त बजाइदिनुपर्छ जस्तो लाग्छ। दिव्य दर्शन टेलिभिजन परिवार र जहिले पनि टिभी खोल्दा एकचोटि चाहिँ अरू आफ्नो आफ्नो होला अब मन पसन्दिलो च्यानलहरू एकपल्ट दिव्य दर्शन टेलिभिजन खोलेर हेर्न नभुल्नु। टिभी हेर्न बसिहाल्नु भएको छ भने चाहिँ अरू सबै हेर्नु कि त सुरुमै खोल्नु, ध्यान त जाँदै जाँदैन यतै धर्मतिरै लाग्छ। बिर्सिहाल्नु भयो भने पनि ओहो दिव्य दर्शन टेलिभिजन त हेर्ने च्यानल त लगाउनै बिर्सेछ, रिमोट थिच्नै बिर्सेछ भनेर एकपल्ट लगाउनु। त्यहाँ खोल्ने बित्तिकै जगद्गुरु आचार्य महाराज श्री यहाँ प्रत्यक्ष आउनु हुँदा हामी कति आत्तिएर उहाँको दर्शन अनि महाराजजीको दर्शनको लागि तडपेर हिँडेको हुन्छौँ। उहाँहरूले लाइभ उहाँहरू आउनुभएको देखाइदिइरहनु भएको हुन्छ, टिभीमा आउँदा चाहिँ हेर्दैन। कृष्ण कन्हैया लाल की हे जस्तो खोल्ने बित्तिकै उहाँको दर्शन हुन्छ, पूज्य महाराजजीको दर्शन हुन्छ। यस्तो धन्य बनाइदिनु हुने दिव्य दर्शन टेलिभिजन परिवारलाई हामी अझै धेरै धन्यवाद र आभार व्यक्त गर्दछौँ। यिनै शब्दको साथमा अब लामो केही नबोल्दै एउटा सुन्दर भजनको साथमा कार्यक्रमको सुन्दरता बढेको छ। हामी सबै एक भएका छौँ। सन्तको जहाँ बद्राउने हुन्छ, सन्तले सबैलाई समेट्नुहुन्छ, सबैलाई एक बनाउनुहुन्छ। पूज्य महाराजजी आउनुभयो त हामी सबै एक भएका छौँ। हामी सबैलाई आनन्द आएको छ। कर्ता परिवारको शोक पनि दूर भएको छ।